हाम्रो सरकारले 2028 15,000 मेगावाट जलविद्युतको विकास गर्ने लक्ष्य अनुरूप हाम्रो मन्त्रालयले त्यो काम गरिराखेको छ। देशमा उत्पादित विद्युतको आन्तरिक खपत वृद्धि तथा व्यवस्थापन विश्वसनीय बनाउन सरकारले आवश्यक कदम पनि अगाडि बढाइराखेको छ। वर्तमान परिस्थितिमा नवीकरणीय ऊर्जा विश्वकै लागि अपरिहार्य आवश्यकता रहेको हामीले देखेका छौँ। छिमेकी राष्ट्रका साथै समग्र दक्षिण एसियाकै लागि पनि नेपालको नवीकरणीय ऊर्जा चाहिँ केन्द्र बन्ने हामीले देखिराखेका छौँ। सोका लागि नेपालले जलविद्युत आयोजनाहरूको निर्माण ऊर्जा सहित एकदम एउटा उत्साहसित काम अगाडि बढाएको छ। हाल नेपालमा विभिन्न आयोजनाहरूको निर्माणमा उल्लेखनीय प्रगति भइरहे तापनि प्राय आयोजनाहरू उत्पादन बढी केन्द्रित हुने आभास हुन्छ। हामी जलविद्युत आयोजनाहरूलाई दिगो बनाउने तर्फ पनि उन्मुख हुन जरुरी छ, किनकि अहिले सरकारले 30 वर्षका लागि दिन्छ, तर त्यो त राष्ट्रको स्रोत हो। हामी एउटा गुणस्तरीय आयोजना बनाएर 30 वर्ष अवधि सक्दा पनि जस्ताको तस्तै राज्यलाई बुझाउने हामीले शर्त गरेका हुन्छौँ। त्यसैले त्यो ढङ्गको गुणस्तरीय जलविद्युत आयोजना बन्नु हाम्रो राष्ट्रको निम्ति पनि आवश्यक छ। एउटा हामी जिम्मेवार नागरिक पनि हौँ, व्यवसाय मात्रै होइन, त्यो कर्तव्य पनि हो भन्ने म ठान्छु। नेपाल सरकारले पनि देशमा उत्पादित विद्युतलाई देशभित्रै खपत बढाउन तथा छिमेकी राष्ट्रलाई निर्यात गर्न आवश्यक नीति नियम र वातावरण तयार गरिरहेको र जलविद्युतलाई दिगो विकासका निम्ति चाहिँ प्रयास गरिरहेको कुरा यहाँहरूलाई विदितै छ। पछिल्ला घटनाक्रमहरू निहाल्दा जलवायु परिवर्तनका कारण उत्पन्न भएको र हुने जोखिमहरू र सोको उचित व्यवस्थापन नेपालका लागि चुनौतीको विषय देखिएको र त्यसको प्रत्यक्ष असर हाम्रा नदीनाला तथा वरपरका बस्तीहरूमा उच्चतम देखिन्छ। पहाडी पहिरो जस्ता प्रकोपहरूका कारण ठुलो धनधनको क्षति हुन पुगेको र सोबाट जलविद्युत आयोजनाहरूमा समेत निकै असर परेको छ। त्यसैले जलविद्युत आयोजनाहरू गुणस्तरीय र भरपर्दो तवरले निर्माण गर्न विभिन्न प्रकोपका कारणहरूबाट आइपर्ने जोखिमलाई सुरक्षित राख्न आवश्यक कदमहरू अपनाइ आयोजनाको दिगो विकास गर्न अत्यन्तै आवश्यक छ। जलविद्युत आयोजनाहरू सुरक्षित नभएमा नेपालको अर्थतन्त्र नै जोखिममा छ। वास्तवमा अहिले सिङ्गो देशको अर्थतन्त्र जलविद्युत केन्द्र जस्तो लाग्छ। अहिले मैले नेपाल विद्युत प्राधिकरण हेर्छु, देशभित्र निजी डेभलपरहरूको लगानी पनि त्यहीँ छ, हाम्रा जति पनि वित्तीय संस्थाहरू ब्याङ्कहरू छ त्यसको लगानी पनि त्यहीँ छ, अन्तर्राष्ट्रिय ब्याङ्किङको एउटा ठुलो लगानी पनि त्यहीँभित्र छ। त्यसको सुरक्षा हुन सकेन र कुनै कारणले डिजास्टर हुने हो भने एउटा नेपाल विद्युत प्राधिकरण या मन्त्रालय मात्रै होइन सबै राष्ट्र नै डिजास्टर हुने जस्तो स्थिति हुन्छ। त्यसैले जोखिम न्यूनीकरण गरी आयोजना निर्माण गर्नका लागि आवश्यक नीति तथा निर्देशिका बनाउन र विभिन्न निकायहरूसँग समन्वय गरी ऊर्जा मन्त्रालय तथा नेपाल सरकारले आवश्यक पहल गरेको छ र गर्नेछ। जल तथा मौसम विज्ञान विभाग मार्फत देशभरि भएका जल तथा मौसम स्टेसन तथा नयाँ स्टेसनहरू थप गरी अझ वैज्ञानिक र विश्वसनीय रूपमा अगाडि बढ्ने कुरामा मैले विश्वास दिलाउन चाहन्छु। यी सबै सन्दर्भका बिच डेभलपर्सले युएसए तयार कार्यक्रमको सहयोगमा इलाम जिल्लाको माइबेनी जलविद्युत आयोजनामा पाइलट प्रोजेक्टको रूपमा स्थानीय समुदायका लागि समेत उपयोगी हुने गरी स्थानीय निकायसँगको समन्वयमा विपद जोखिम न्यूनीकरण संयन्त्रको विकास गर्नका लागि पूर्व सूचना प्रणाली स्थापना गरी सञ्चालनमा ल्याउने एउटा उदाहरणीय काम भएको मैले महसुस गरेको छु। यस कार्यक्रमको सिकाइलाई सार्वजनिक गर्न इपान समेतको सहभागिता आज यस कार्यक्रममा आयोजना गरिने स्वागतयोग्य छ। साथै यो प्रणाली सञ्चालनमा ल्याउनका लागि इलाम नगरपालिका र माई जोगमाई गाउँपालिकाले गरेको सहयोग प्रशंसनीय छ र आज यस कार्यक्रममा उपस्थित हुनुभएका मेयरज्यूहरू र गाउँपालिका अध्यक्षज्यूहरूको उपस्थिति देख्दा मलाई खुसी लागेको छ। स्थानीय निकायको संलग्नता भएकोले यस किसिमको कार्यक्रमले जलविद्युत आयोजना र समुदायबीचको सम्बन्ध समेत सुदृढ बनाउने र स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई प्रभावकारी बनाउन थप योगदान पुग्ने मैले विश्वास लिएको छु। यस प्रकारका पूर्व सूचना प्रणालीले प्राकृतिक प्रकोपबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न सहयोग गर्ने नै छ। साथै पूर्व सूचना प्रणाली स्थापना गर्ने कार्य अन्य जलविद्युत आयोजनाहरूले समेत अवलम्बन गरेको खण्डमा सोबाट आयोजनामा का साथै स्थानीय समुदाय लगायत सबैलाई फाइदा पुग्नेछ।